fam, that's what they call me. I promise that you'll never be lonely. Be the fam that. हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि म मेरो टेक्निकल अर्पण युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि साथीहरु म तपाईहरुलाई अनि तपाईहरुको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरु। नयाँ भिडियो भन्दा तपाईहरुलाई अनि तपाईहरुलाई पहिला पनि मैले यो एप्लिकेसनको बारेमा रिभ्यु त दिएकै थिए। तपाईहरुले त्यहाँबाट फ्रीमा चाहिँ अनि इथेरियमलाई चाहिँ कसरी अनि इन्स्ट्यान्टली अनि विथड्र पनि गर्न सक्नुहुन्छ, साथै त्यहाँबाट अनि अन गर्न सक्नुहुन्छ भन्ने थियो फ्रीमै। अनि त्यसकै बारेमा फेरि पनि तपाईलाई रिभ्युको लागि अझै पनि यसले अनि पेआउट दिइरहेको छ साथीहरु, विथड्र गरिरहेको छ। त्यसैले तपाईहरुलाई म यो भिडियो बनाइरहेको छु साथीहरु। तपाईले यहाँबाट अनि काम गर्न सक्नुहुन्छ। हुन्छ साथीहरु, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा यो च्यानललाई अनि सब्स्क्राइब गरिदिनु होला। यदि अनि भिडियो मन परे लाइक अनि शेयर गर्न सक्नुहुनेछ। हुन्छ साथीहरु, तपाईलाई म त्यो एपको लैजाने छु। यो देख्न सक्नुहुन्छ, यो एप्लिकेसन यो हो, यो इथेरियम फ्री इथेरियम। यसलाई ओपन गर्नु होला साथीहरु। म यसलाई तपाईहरुलाई यो यसको लिंक भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यदि तपाईहरुले डाउनलोड गर्नुभएको छैन भने, जोइन गर्नुभएको छैन भने तपाईले जोइन गर्नु होला। हुन्छ, अनि त्यहाँबाट तपाईहरुले यहाँ आफ्नो कोइनबेसको वालेट चाहिन्छ साथीहरु। कोइनबेसको वालेट चाहिन्छ साथीहरु। त्यसैले तपाईहरुले कोइनबेसको वालेट अनि यहाँ लगाएर चाहिँ अनि यसलाई लगइन गर्नुपर्ने हुन्छ साथीहरु। अनि तपाईले कोइनबेसको वालेट बनाउनु भएको छैन भने बनाउनु होला। त्यहाँदेखि अनि कोइनबेसको अनि इमेल एड्रेस लगाएर तपाईले साइन अप गरेर आउनु होला साथीहरु। अनि त्यहाँदेखि साथीहरु तपाईलाई हुन्छ म यहाँ अनि विथड्र गरेर तपाईलाई देखाउने छु। अनि त्यहाँदेखि अहिले मेरो वालेटमा पनि तपाईलाई देखाउने छु, स्ट्यान्ड दिने छु साथीहरु यसले। त्यसको लागि तपाईहरुले अनि यहाँ सिम्पली क्लेम लेखेछ, मेरो 8720 रहेको छ यो। अनि त यो क्लेम गर्नु होला अनि यसमा क्लिक गरिदिनु होला। अनि क्लेम सक्सेस, युआर इन्टर अन द वे, प्लिज चेक इन युआर इमेल भनिरहेछ। हुन्छ साथीहरु, अब हामीले यति भइसकेपछि हामी अब हाम्रो कोइनबेस वालेटमा चेक गर्ने छौं आयो कि आएन। वालेट देख्न सक्नुहुन्छ साथीहरु, अहिले यहाँ आएको छ, यही हो तपाईले देख्नुभयो होला। अनि यहाँ टाइम हेर्नुस्, अनि 7:28 AM फेब्रुअरी 20 तारिक 2019। अनि यहाँ माथि देख्न सक्नुहुन्छ यो फेब्रुअरी 20 तारिकको साथीहरु। साथै अनि यहाँ देख्न सक्नुहुन्छ मैले 820 अनि को 820 को लगाएको थिएँ। अनि 8020 को चाहिँ 8020 देखाइरहेको छ। अनि साथीहरु यसले स्ट्यान्ड विथड्र दिनेछ, तपाईले यसमा मजाले काम गर्न सक्नुहुन्छ। तपाईले काम गर्नु होला भन्न चाहन्छु म। काम गर्नु होला, तपाईले पनि फ्रीमै इथेरियम अन गर्नु होला। अनि यदि वेबसाइटहरुमा तपाईले काम गर्नुहुन्छ भने त्यहाँबाट पनि हुन्छ। तर साथीहरु त्यहाँबाट चाहिँ अनि विथड्र पाउने चान्सेस कम्ती नै हुन्छ साथीहरु। त्यसैले तपाईले एपबाट काम गर्नुभयो भने तपाईले स्ट्यान्ड विथड्र पाउनुहुन्छ। हुन्छ साथीहरु, यदि तपाईलाई भिडियो मन परे अनि लाइक एन्ड कमेन्ट गर्न सक्नुहुन्छ साथीहरु, मन परे। यदि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ साथीहरु। हुन्छ, ओके, यो भिडियोलाई यति नै हो साथीहरु। तपाईलाई यो भिडियो चाहिँ मैले यसकै लागि बनाएको थिएँ, अझै पनि यसमा तपाईले इथेरियम अर्न गर्न सक्नुहुनेछ फ्रीमै भनेर। हुन्छ साथीहरु, अनि भिडियोलाई आजलाई यति नै। अब अर्को भिडियो भेट्ने साथ बाचा साथ आजलाई छुट्न चाहन्छु। हस्त जय नेपाल।